नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म जयन्ती पुडासैनी। नमस्कार म अपेक्षा ढुंगाना सगरमाथा प्राइम समाचार सुरु गरौ अहिले सम्मका मुख्य समाचार बाट। आगामी निर्वाचनमा ठूला नेतालाई निर्वाचन क्षेत्र छान्नै सकस सत्ता गठबन्धनका नेताहरूको क्षेत्र मिलाउन हम्मी हम्मी प्रतिपक्षी एमालेमा पनि यही समस्या। निलम्बित प्रधान न्यायाधीशको दोस्रो दिनको बयान दुई प्रश्नको जवाफसँगै सकियो महाअभियोग प्रस्तावक नै समितिमा बसेको बारे जबराद्वारा प्रश्न। आज भाद्र शुक्ल पञ्चमी तिथि अर्थात ऋषि पञ्चमी पर्व नेपाली हिन्दू नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी तीज समापन गरे। अन्तर्राष्ट्रिय मुद्रा कोषले श्रीलङ्कालाई 2.9 अर्ब डलर ऋण दिने अर्थतन्त्र उकास्न 48 महिनासम्म रकम उपलब्ध गराइने। र साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली बन्द प्रशिक्षणमा उपाधिको खडेरी तोड्ने प्रशिक्षकको दावी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आगामी मङ्सिरमा हुने निर्वाचनमा सत्ता गठबन्धनका शीर्ष नेतालाई निर्वाचन क्षेत्र छान्न सकस परेको छ। सत्ताधारी गठबन्धनले तालमेल गरेर र निर्वाचनमा जाने निर्णय गरे पनि टिकट वितरणको मापदण्ड पेचिलो बन्दै गएको छ। दलहरूबीच सिट बाँडफाँडको विषय टुङ्गो नलाग्दा नेताहरूलाई निर्वाचन क्षेत्र छान्न पनि सकस परेको छ। अमृत ढकालको रिपोर्ट। मङ्सिरमा हुने सङ्घीय निर्वाचनमा सत्ता गठबन्धनका शीर्ष नेताहरूलाई निर्वाचन क्षेत्र छान्न सकस परेको छ। पाँच दलीय सत्ता गठबन्धनले तालमेल गरेर निर्वाचनमा जाने निर्णय गरे पनि टिकट वितरणको मापदण्ड भने पेचिलो बन्दै गएको छ। दलहरूबीच सिट बाँडफाँडको विषय टुङ्गो नलाग्दा नेताहरूलाई निर्वाचन क्षेत्र छान्न पनि सकस परेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुराबाट निर्वाचन जिते निश्चित जस्तै छ। देउवा बाहेक नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँ क्षेत्र नम्बर एकमा नेकपा एकीकृत समाजवादी नेता कृष्ण कुमार श्रेष्ठ तगारो बनेका छन्। सिट बाँडफाँड कार्यदलका संयोजक काङ्ग्रेस नेता कृष्ण सिटौला कहाँबाट निर्वाचन लड्ने भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। अघिल्लो निर्वाचनमा रापरपाका उम्मेद्वार राजेन्द्र लिङ्दिनसँग पराजित सिटौलालाई यसपालि पनि एमाले राप्रपालाई सहयोग गरेमा जित कठिन छ। स्याङ्जा क्षेत्र नम्बर दुईमा उपसभापति धनराज गुरुङ र पूर्व उपसभापति गोपालमान श्रेष्ठमा कसले टिकट पाउने भन्ने अन्यल छ। अघिल्लो निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर पाँचबाट पराजित काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाशरण महत नुवाकोट क्षेत्र नम्बर एकबाट चुनाव लड्ने तयारी गरेका छन्। त्यहाँ काङ्ग्रेस नेता डाक्टर रामशरण महतको दावी छ। अब कसरी कहाँ जाने के गर्ने कुन नेतालाई कहाँ कहाँबाट चाहिँ निर्वाचन लडाउने भन्ने विषय पनि फेरि यो गठबन्धनको विषय पनि नटुङ्गेसम्म त्यसमा केही प्रश्नचिह्न उठ्छ। यो गठबन्धनको पनि विषय भएको हुनाले पनि केही अन्यल आएको हो। अब यो टुङ्गिने बित्तिकै अनि हाम्रो हिस्सामा जुन निर्वाचन क्षेत्र पर्छ त्यसमा पार्टीले उम्मेदवार टुङ्गो लगाउँछ। हरेक निर्वाचनमा फरक फरक क्षेत्रबाट निर्वाचन लड्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवन भन्दा पनि सुरक्षित क्षेत्र खोजेको माओवादी स्रोतको दावी छ। अध्यक्ष दाहाल बर्दिया गोर्खा अथवा रुकुम रोल्पा जान सक्ने अनुमान गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल काठमाडौँ क्षेत्र नम्बर दुई वा रौतहट कहाँबाट चुनाव लड्ने भन्ने अन्यलमा छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सप्तरी वा बाह्र तथा सत्ता गठबन्धनमा सहभागी भएका वामदेव गौतम बर्दिया अथवा प्युठानबाट लड्ने दुविधामा छन्। प्युठानमा राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेललाई व्यवस्थापन गर्न पनि गठबन्धनलाई चुनौती छ। त्यसै गरी यसअघि गोर्खाको एकै क्षेत्रमा निर्वाचन लडेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण कार्जी श्रेष्ठलाई मिलाउन पनि कठिन छ। सिन्धुपाल्चोकमा सभामुख अग्नि सापकोटा र काङ्ग्रेस नेता मोहन बस्नेत मध्ये कसलाई छान्ने भन्ने गठबन्धनमा असकस परेको छ। लोसपा पनि गठबन्धनमा सहभागी भए काङ्ग्रेस नेता विमलेन्द्र निधि र लोसपा नेता राजेन्द्र महतो मध्ये एकजना उम्मेद्वार बन्न नसक्ने अवस्था छ। कलङ्कीमा उभिएको छ, एउटाको डेस्टिनेसन छ थानकोट जाने, अर्को डेस्टिनेसन छ चक्रपथ जाने, अनि कलङ्कीमा चाहिँ समयले हुत्याएर सर्वोच्च अदालतले हुत्याएर कलङ्कीमा भेट गराइदिन्छ। अनि त्यसपछि गएर चाहिँ दुईवटा डेस्टिनेसन भएका मान्छेहरू
ती मान्छेहरु सहयात्रा गर्छन् भन्दै त्यो कसरी उनीहरु गन्तव्यमा पुग्छन् त गन्तव्यमा यदि पुग्दैनन् भन्दै त्यो गठबन्धन प्राकृतिक हुँदै होइन जनताले पनि यो कुरालाई ख्याल गर्छन् तर गठबन्धनमा यसरी चुनावभन्दा अगाडि नै गठबन्धन गर्नु भनेको सिधै सत्ता जसरी भए पनि हत्याउनु पर्छ भन्ने मान्यताले नेतामा काम गरेको छ यसको दीर्घकालीन असर देशका लागि खाका देशका लागि परिवर्तन जनताका लागि अमन चैन शान्ति स्थापना गर्न हामी सक्छौँ गठबन्धनमा गएर भन्ने भन्दा पनि गठबन्धन गरेर गयौँ भनेदेखि निर्वाचन चाहिँ जित्छौँ है हामीले निर्वाचन पछाडि फेरि मत एकता यिनको बिचमा सत्ताधारी दलका शीर्ष नेताहरू मात्रै होइन प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका शीर्ष नेताहरूलाई पनि निर्वाचन क्षेत्र छान्न सकस परेको छ स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको लहरले नेताहरू झस्किएका छन् कतिपय ठाउँमा क्षेत्रीय पार्टीहरूको पनि राम्रो पकड भएकाले ठुला दलहरू तालमेल बिना हारिने डरले गठबन्धनको बैशाखी टेकेका छन् सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृतकाल काठमाडौँ विधायन व्यवस्थापन समितिले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभामा पेश गरेको छ आज बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा विधायन व्यवस्थापन समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभामा पेश गर्नुभएको हो उहाँले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2076 पनि राष्ट्रिय सभामा पेश गर्नुभएको छ राष्ट्रिय सभा बैठकले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रस्तुत गर्नुभएको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकारसहित पुनः पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ त्यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तुयाक राईले प्रस्तुत गर्नुभएको सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 प्रतिनिधि सभाबाट भएको संशोधन उपर विचार गरियोस् भन्ने प्रस्ताव पनि बहुमतले स्वीकृत भएको छ बैठकमा राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सदस्य देवेन्द्र दाहालले राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको वार्षिक प्रतिवेदन 2076 पेश गर्नुभयो त्यस्तै उहाँले राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको एकीकृत प्रतिवेदन 2079 पनि पेश गर्नुभयो राष्ट्रिय सभाकी सांसद डाक्टर विमला राई पौज्यालले राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयक जस्ताको त्यस्तै संसदबाट पास गर्नु राष्ट्राध्यक्षलाई अपमान गरेको महसुस भएको बताउनु भएको छ आज राष्ट्रिय सभामा पेश भएको नागरिकता विधेयक सम्बन्धी छलफलमा बोल्दै सांसद राईले यस्तो बताउनु भएको हो उहाँले राष्ट्राध्यक्ष विद्यादेवी भण्डारी नभएर संस्था भएकाले सरकारले राष्ट्रपतिको अपमान गरेको आफूले ठानेको बताउनुभयो उहाँले राष्ट्राध्यक्षले विधेयकमा ध्यानाकर्षण गराएर नागरिकताका विषयमा अरू धेरै पक्षमा अध्ययन र पुनर्विचार गर्ने भनेर विधेयक संसदमा पठाएपछि केही न केही विधेयकमा संशोधन गर्न सक्नुपर्ने बताउनुभयो सांसद राईले राष्ट्रिय सभामा जस्ताको त्यस्तै पेश भएको नागरिकता विधेयकमा सत्ता गठबन्धनको अहंकार र घमण्ड बोलेको बताउनुभयो आएर टेबल हुन पाएको छैन गठबन्धनका मुख्य नेताहरू बालवाटारमा बस्नुभयो र राष्ट्रपतिजीको सन्देश जस्ताको तस्तै हामी त्यही विधेयक पास गरेर पठाउँछौँ केही पनि पारित केही पनि हामी सम्बोधन गर्दैनौँ भनेर साह्रै ठुलो घमण्ड साह्रै ठुलो अहङ्कार देखाउनु भयो
सांसद राईले राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता विधेयकको सम्बन्धमा गठबन्धनको निर्णय जस्तै संसदमा जस्ताको त्यस्तै पेश गर्ने विषयमा संसद गठबन्धनका नेताहरूको क्लब जस्तो भएको टिप्पणी गर्नुभयो। उहाँले संसदका सभामुख क्लबका म्यानेजर जस्तो कुनै छलफल नगर्ने गठबन्धनले जे निर्णय गर्यो त्यही हुने गरेको बताउनुभयो। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसदहरूले सिपुर कपुरकोट सडक खण्ड निर्माणमा लापरवाही, मधेसमा सिंचाई र मलको अभाव, डेंगूको प्रकोपका बारेमा सरकारको ध्यान आकर्षण गराएका हुन्। एक रिपोर्ट। राष्ट्रिय सभाको बिहिबारको बैठकको शून्य समयमा राष्ट्रिय सभा सदस्य उदय बहादुर बोहराले तुलसीपुर कपुरकोट सडक खण्ड निर्माणमा लापरवाही भएको भन्दै सरकारको ध्यान आकर्षण गराए। बोहराले उक्त सडक खण्ड निर्माणमा सडक डिभिजन कार्यालय दाङ र ठेकेदारको मिलेमतमा भ्रष्टाचार भएको भन्दै सरकारको ध्यान आकर्षण गराए। तुलसीपुरदेखि कपुरकोटसम्मको खण्ड तकको एकदमै कन्त बिजोग छ। यसबारे पहिले पनि म सम्मानित सदन मार्फत कुरा उठाएको हुँ, कुनै सुनवाई भएन र यसमा सडक डिभिजन कार्यालय दाङ र ठेकेदारको मिलेमतो र लापरवाही प्रष्ट देखिन्छ र यो गलत हो, यो बदमासी हो र यो मिलेमतोपूर्ण भ्रष्टाचार हो। त्यसो भएको हुनाले सम्मानित अध्यक्षज्यू मार्फत म सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायलाई गम्भीर ध्यान आकर्षण होस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले मधेसमा सिंचाई र मलको अभावका कारण खेतीयोग्य जमिन बाँझो रहेको भन्दै बहुउद्देश्य पहाड मधेस सिंचाई आयोजना कार्यान्वयनमा जोड दिइन्। त्यस्तै अर्का सदस्य नारायण दत्त मिश्रले अघोषित रूपमा लोडसेडिङ हुन थालेको भन्दै असन्तुष्टि व्यक्त गरे। अहिले धान रोपेको छ तर सबै सुक्खा भएर चरचिरिएका छन् जमिनहरू। यो समस्या बारम्बारको समस्या हो। अर्को समस्या, कम्तीमा 7 लाख मेट्रिक टन मल चाहिनु पर्नेमा अहिले 1,20,000-25,000 भन्दा बढी मेट्रिक टन अहिलेसम्म मल पनि आउन सकेका छैन। मधेसमा यो सिँचाइ र मलको अभावले खाद्यान्नको एउटा स्रोत भएको मधेसको चाहिने जुन जमिनहरू छ त्यसको उपयोग हुन सकिरहेको छैन र बारम्बार यो समस्या मधेसले झेलिरहेको अवस्थामा अब यसमा बहुउद्देश्य पहाड मधेस बहुउद्देश्य सिँचाइ आयोजनाहरूलाई कारण गरेर लैजानु पर्ने। म कैलाली बस्छु। यस वर्ष जस्तो गर्मी मानिसहरूले कुलमान फेरि आए, अब त अवश्य लोड सेडिङ भयो, गर्मीले हैरान भयो, लाउन लाउन भने। म बुढानीले कण्ठ बस्छु, त्यहाँ पनि अवश्य लोड सेडिङ झ्याम्म झ्याम्म बत्ती जान्छ। के भयो, दोस्रो पटक कुलमान उही हुन् कि फरक भएर आए। डेङ्गु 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 नियन्त्रण हो सरकार, डेङ्गु नियन्त्रण गरौँ। मल खाद त यसपाला पाउँदै पाएनन् मानिसहरूले, बडा हैरान छन्। राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले सहकारीहरूले जनताको रकम लिएर बेपत्ता हुने गरेको भन्दै सरकार गम्भीर हुनुपर्नेमा जोड दिए। सांसद मदन कुमारी शाह गरिमाले कर्णाली नदी तटीय क्षेत्रलाई डल्फिन संरक्षण क्षेत्र घोषणा गर्न माग गरिन्। सस्तो चाहिँ किसानहरूलाई चाहिँ सुविधाहरू उपलब्ध गर्ने सहकारी, जहाँ राज्यले गाउँ गाउँमा सहकारी, घर घरमा भखारी भन्ने पवित्र उद्देश्य लिएर सञ्चालित सहकारीहरू अहिले असाध्यै बदनाम भइरहेका छन्। जस्तै अब सुन्न आइरहेको छ, जनताले दुःख गरेर चाहिँ सङ्कलन गरेको रकमहरू ती सहकारीका चाहिँ प्रमुखहरूले गुटमुटिएर चाहिँ फरार भएका घटनाहरू दिनदिनै जस्तो सुन्नमा आइरहेको। कैलाली जिल्लाको दक्षिण पूर्वी क्षेत्र टिकापुर र भजनी नगरपालिकामा रहेका पथ्रैया, मोहना, काँडा, कान्द्रा र कर्णाली नदी तटीय क्षेत्रलाई डल्फिन संरक्षण क्षेत्र घोषणा गरियोस् भनी सम्बन्धित मन्त्रालयसँग माग गर्दछु र यस यदि यसो गर्न सकियो भने डल्फिनको संरक्षण हुनेछ र हामीले चाहिँ
पर्यटन क्षेत्र को विकास गर्न सक्नेछौं र पर्यटन क्षेत्र को विकास गर्दा एउटा पर्यटकले आफूसँग 10 वटा रोजगारी सृजना गर्छ भन्ने एउटा जुन मान्यता छ जुन तथ्याङ्कले देखाएको छ। राष्ट्रिय सभा सदस्य मोहम्मद खालिदले गत वर्ष सुक्खाग्रसित किसानले पाउने भनिएको राहत रकम सिराहा नगरपालिकाका किसानले नपाएको बताए। त्यस्तै सांसद सुरेश कुमार आले मगरले काठमाडौँमा डेंगू नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराए। शून्य समयमा राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरेले आगामी निर्वाचनमा महिलाहरूलाई धेरै भन्दा धेरै प्रत्यक्षतर्फ निर्वाचित गराउनु पर्नेमा जोड दिँदै बुटवल काठमाडौँ सडकको दुर्दशाप्रति सरकारको ध्यान आकर्षण गराइन्। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको दोस्रो दिनको बयान दुईवटा प्रश्नको जवाफपछि सकिएको छ। बिहिबार बिहान 11:15 बजेबाट सुरु भएको बयान महाअभियोग सिफारिस समितिका सदस्यहरूको कार्यव्यस्तताका कारण 2 घण्टा बसेर सकिएको हो। बैठकमा प्रधान न्यायाधीश जबराले 2 वटा प्रश्नको जवाफ दिएका छन्। एक रिपोर्ट। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले महाअभियोग सिफारिस समितिले सोधेको प्रश्न औचित्यहीन भएको दावी गरेका छन्। प्रधान न्यायाधीश असक्षम र पूर्णत विफल हुन पुगेको भन्ने आरोपको विषयमा सोधिएको प्रश्नमा उनले यसको कुनै औचित्य नभएको दावी गरेका हुन्। जबराले महाअभियोग प्रस्ताव गर्नेहरू नै समितिमा बस्न मिल्छ कि मिल्दैन भनेर प्रश्न समेत उठाए। बैठकपछि महाअभियोग सिफारिस समितिका सभापति रामबहादुर विष्टले भदौ 19 गते बस्ने गरी बिहिबारको बयान सकिएको जानकारी दिनुभयो। चाँडै सकियो बस्नुहुने कुरा के छ र बहस पनि भयो छलफल पनि भयो उहाँले बयान पनि दिनुभयो होइन चाँडै सक्नका अरू विभिन्न कारणले गर्दाखेरि हाम्रो सबैका आफ्ना समस्याहरू होला त्यस कारण छिटो सिद्ध हुनुपर्ने कुरा भयो। भोलि सदन भएको हुनाले भोलि छैन बैठक पछि शनिबार पछि पनि छैन 19 गते 11 बजे बस्ने गरेर स्थगित भयो। त्यो अहिले नै सबै फाइनल हुने कुरो त भएन नि त दिइराख्नु भएको छ हामीले प्रश्न सोधिराखेका छौँ होइन अब कति हाम्रो चित्त बुझ्यो कति बुझेन भन्ने कुरा फेरि हामी बसेर छलफल गरौँ यस विषयमा छलफल गरेर टुङ्गो लाग्ने कुरो हो। अब छिटो टुङ्गिनुपर्छ भन्ने सोचमा हामी सबै छौँ चाहिँ त्यस्तो छैन अब के भन्दाखेरि सम्पूर्ण जानकारी तपाईँहरू पाइहाल्नुहुन्छ। नेपाली कङ्ग्रेसका सांसद मीन विश्वकर्माले प्रश्नहरू लामो भएकाले 2 वटा मात्र प्रश्नको बयान सकिएको बताए। प्रधान न्यायाधीशले व्यक्त गर्नुभएको शब्दहरूमा आपत्ति जनाउनु नहुने भन्दै नेता विश्वकर्माले न्याय सम्पादन गर्न नसकेको भ्रष्टाचारमा मुछिएको शक्ति सन्तुलन कायम गर्न नसकेको न्याय सम्पादनका प्रक्रियामा भ्रष्टाचार केन्द्रित भएर प्रश्न गरिएको जानकारी दिए। हामीले के भनेका थियौँ भने आज चाहिँ मान्य सदस्यहरू उपत्यका बाहिर जानुपर्ने भएको हुनाले विशेष गरेर त विष्णु पौडेल कृष्ण भक्त मान्यजीहरू अघि नै हिँडिसक्नुभयो उहाँहरू प्लेनै छुट्ने गरेको अवस्था हिजै भन्नुभएको थियो हाम्रो भोलि 1 बजेभन्दा पछि हामी बस्न सक्दैनौँ है भन्नुभएको थियो। त्यसो भएर हामीले 11 बजे बस्ने टाइममा बस्ने भन्यौँ आज सभा 11:00 सुरु गऱ्यौँ र प्रश्न लामो भएको हुनाले हामीले 4-5 वटा प्रश्नको त सक्छौँ होला भन्ने लागेको थियो 2 प्रश्नमै सम्झ सक्यो होइन आजका प्रश्नहरू चाहिँ उहाँले न्याय सम्पादन गर्न नसकेको भ्रष्टाचारमा मुछिएको शक्ति सन्तुलन कायम गर्न नसकेको र न्याय सम्पादनका प्रक्रियामा भ्रष्टाचार केन्द्रित भएर अथवा उहाँ चाहिँ कुनै पनि लोभ लालचमा फँसेर गरियो भन्ने अभियोग छ तपाईँको भनाइ के हो भन्ने प्रश्न थियो। यसै गरी माओवादी केन्द्रकी सांसद रेखा शर्माले महाअभियोगलाई निष्पक्षताका साथ छिटो छरितो बनाउन 19 गते अघि नै समितिको बैठक बोलाएर छलफल गर्ने बताइन्। हामीले जुन कार्यतालिका बनायौँ त्यो कार्यतालिकामा त हामीले 18 प्रतिवेदन पेस गर्ने भनेर भनेका थियौँ होइन तपाईँले भन्नुभयो जस्तो 19 गते अब बैठक गइसकेपछि त एकजनाकै पनि अब आधी क्वेसन पनि सिद्धिएनन् त्यो कुरा साँचो कुरा यसलाई अब कसरी छिटो छरितो बनाउने भन्ने कुरामा हामी समितिलाई छलफल गर्छौँ होइन फेरि एकचोटि अब पछि 19 बैठकभन्दा अगाडि एक कुनै बेला अनौपचारिक भयो भने समिति बसौँ भन्ने हाम्रो सल्लाह भएको छ होइन बस्यौँ भने त्यहाँ हामी थोरै यो विषयमा पनि कार्यतालिका विषयमा पनि छलफल गर्छौँ अब कार्यतालिका त सोध्न पर्ने भइहाल्यो नि 18 गतेसम्म प्रतिवेदन तयार गर्ने भन्ने थियो अब 19 गते बैठक गएपछि त कार्यतालिका सच्याउनु पर्ने संशोधन गर्न पर्ने स्थिति आइहाल्यो त्यो स्थिति भएको छ र यो विषय अरू जटिल विषय हो। सांसद शर्माले प्रधान न्यायाधीश राणाले प्राकृतिक न्यायको सिद्धान्त अनुसार आफै उजुरी गरेर आफैले छानबिन गर्न नपाउने जिकिर गरेपछि यस्तो प्रावधान नभएको र नियम कानुन र नियमावली अनुसार नै छानबिन गरेको सांसदहरूले स्पष्ट गरेको जानकारी दिइन्।
समितिले प्रधान न्यायाधीश जबरालाई सोध्नका लागि 43 प्रश्न तयार गरेको छ। गत फागुन 1 जबरा विरुद्ध विभिन्न 21 आरोप लगाएर प्रतिनिधि सभामा महाअभियोग दर्ता भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले महिलाहरूलाई सम्मान गर्नुभएको छ। आज राष्ट्रपति कार्यालयमा एक कार्यक्रम आयोजना गरी उहाँले नेपाली चिकित्सा क्षेत्रमा महत्त्वपूर्ण काम गरेका 15 महिला चिकित्सकलाई विशेष सम्मान गर्नुभएको हो। नेपाल चिकित्सक संघको सिफारिसमा राष्ट्रपति भण्डारीले उहाँहरूलाई वुमन इन मेडिसिन इन नेपाल 2022 अवार्ड प्रदान गर्नुभएको हो। संघले गत वर्षदेखि महिला चिकित्सकलाई वुमन इन मेडिसिन इन नेपाल अवार्ड सुरु गरेको हो। वुमन इन मेडिसिन अवार्ड पाउनेहरूमा आसमा राणा, वसुधा खनाल, कमला बुढाथोकी, लक्ष्मी नानी श्रेष्ठ, मीरा मल्ल, मिथिला शर्मा अधिकारी, रोशना अमात्य, स्वराज प्रधान, राज भण्डारी, तीर्थ राणा र उषा शाह हुनुहुन्छ। त्यस्तै वुमन इन मेडिसिन लाइफटाइम अवार्ड विमला ओझा, गीता बस्नेत, नारायणी श्रेष्ठ लगायतका चिकित्सकहरूले पाउनु भएको छ। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि आज भाद्र शुक्ल पञ्चमी तिथि अर्थात् ऋषि पञ्चमी पर्व। नेपाली हिन्दू नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी तीज समापन गरे। अन्तर्राष्ट्रिय मुद्रा कोषले श्रीलङ्कालाई 2.9 अर्ब डलर ऋण दिने। अर्थतन्त्र उकास्न 48 महिनासम्म रकम उपलब्ध गराइने। र साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली बन्द प्रशिक्षणमा उपाधिको खडेरी तोड्ने प्रशिक्षकको दावी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हरेक वर्ष भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी आज नेपाली नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। आजको दिन महिलाले बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया अथवा पोखरीमा गई 365 दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गर्दछन्। रजसोलाका समयमा कुनै त्रुटि भएको भए ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्त ऋषि अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। मेनुका लम्सालको रिपोर्ट। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी बिहिबार हिन्दू नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। रजस्वलाका समयमा कुनै त्रुटि भएको भए ऋषि पञ्चमीको दिन नदी तथा खोलामा गई 365 दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास रहिआएको छ। यस दिन सप्त ऋषि अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, काश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ। जुन उहाँहरूले गरिएका कामहरूको चाहिँ पूर्ण होस् भन्नको निमित्तको चाहिँ ब्राह्मणलाई चाहिँ गाईदानहरू गर्ने, केही नपु केही अपुरा कामहरू भएको छ भनेदेखि पूर्ण पात्र गर्नको निमित्तको ताम्बुलम, यज्ञ पवितम, त्यसै गरी फलम, रोपे प्रचलित दैवतम, विष्णु दैवतम आदि चाहिँ दानहरू गर्ने गरेर चाहिँ तपाईँको चाहिँ घरमा गएर चाहिँ कर्कलाको तरकारीहरू बनाएर खाने चलन छ र उक्त कर्कलाको तरकारी चाहिँ जुन व्रत बसेका महिलाहरूले नपकाइकन उहाँहरूको श्रीमान छोराछोरीहरूले पकाएको खाने हिन्दू महिलाहरूको चाहिँ यो पर्व छ। हरितालिका तिजको व्रत एवं पूजा आराधना महिला पुरुष दुवैले गर्ने शास्त्रमा उल्लेख भए पनि ऋषि पञ्चमी कर्म भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय मान्यता छ। यस दिन स्नान गरी पूजा आजा गरेपछि नरोपी उम्रेका अन्न, सामा, कन्दमूल र कर्कला आदि खाई एक छाक खाएर बस्नुपर्ने व्रतविधि छ। देशभरका शिवालय मन्दिरदेखि ऋषि थानहरूमा महिला भक्तजनहरूले पूजा आराधना गर्ने गरेका छन्। आज चाहिँ अब हाम्रो यो छुवाछुत हुन्छ नि महिनावारी महिलाहरू भएको चाहिँ पाप दोष नाश होस् भनेर चाहिँ यो यहाँनिर आएर पूजा गऱ्यो भने कट्छ भनेर हाम्रो अब बुवा आमाहरूको चलन पहिलादेखि नै महिलाहरूको त्यो भएको भएर नि हामी अब त्यही आमाहरूले जे फलो गर्नु भएको छ नि त्यही नै गऱ्यो हामीले पनि होइन। अब
यस ऋषिश्वरमा आएर दर्शन गर्नाले चाहिँ हामीले गरेको वर्षभरिका पापहरू चाहिँ नाश होस् भनेर चाहिँ हामी यहाँ दर्शन गर्न आएको ऋषिको पूजा गर्न आएको किनकि अब हामीले कति कुरामा पापहरू गरेको हुन्छौँ यसरी नुहाउँदाखेरि चाहिँ हामी दैतुनले नुहाउँदाखेरि यो गर्दाखेरि चाहिँ हामीलाई जे राम्रो हुन्छ भन्ने विश्वास छ त्यही भएर पछिल्लो समय विश्वव्यापीकरणको प्रभावले महिलाहरूले रजस्वला बार्ने प्रचलन केही हदसम्म हट्दै गएको छ तर परिवर्तनका हिसाबले सकारात्मक भए पनि धार्मिक परम्परा अनुसार अन्जानमै त्रुटि हुन सक्ने भन्दै यस पर्वलाई महिलाहरूले विशेष महत्त्व दिने गरेको पाइन्छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल काठमाडौँ हिन्दू महिलाहरूले हरेक वर्ष झैँ भाद्र शुक्ल पञ्चमीका दिन आज अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी ऋषि पञ्चमी सम्पन्न गरेका छन् नदी तथा खोलामा स्नान गरेर सप्त ऋषिको पूजा गरे पाप मुक्त हुने धार्मिक विश्वास रहिआएको छ यही सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा व्रतालुलाई सोधेका थियौँ ऋषि पञ्चमीको महत्त्व के छ हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा त्यही तिजको पञ्चमीको व्रतकोलाई व्रत बसिरहेछौँ होइन अब वर्षभरिको हामी अब जस्तै मिन्स हुँदाखेरि वर्षभरिको त्यो पाप चाहिँ यतिखेर चाहिँ कटिन्छ अरे भन्ने एउटा होइन त्यही धारणा गरेर होइन अब दत्युन लाएर नुहाएर अब आइरहेछौँ अब ऋषेश्वर महादेव हुनुहुन्छ अरे यहाँ होइन कि हामी महिनावारीमा एक वर्षभरि हामीले कुनै गल्ती गरेर पाप गरे हुन्छ कतै छोको हुन्छ होइन त्यो नाश होस् भनेर त्यसकै लागि हामी ऋषि पञ्चमीको व्रत पूजापाठ गर्छौँ हाम्रो यो हरितालिका तिज महिलाहरूको यो महान चाड हो होइन अनि आज चाहिँ अब हाम्रो यो छुवाछुत हुन्छ नि महिनावारी महिलाहरू भएको चाहिँ पाप दोष नाश होस् भनेर चाहिँ यो यहाँनिर आएर पूजा गऱ्यो भने कट्छ भनेर हाम्रो अब बुवा आमाहरूको चलन पहिलादेखि नै महिलाहरूको त्यो भएको भएर नि हामी अब त्यही जे आमा आमाहरूले जे फलो गर्नुभएको छ नि त्यही नै गऱ्यो हामीले पनि होइन अब यस ऋषेश्वरमा आएर दर्शन गर्नाले चाहिँ हामीले गरेको वर्षभरिका पापहरू चाहिँ नाश होस् भनेर चाहिँ हामी यहाँ दर्शन गर्न आएको ऋषिको पूजा गर्नु आएको किनकि अब हामीले कति कुरामा पापहरू गरेको हुन्छौँ यसरी नुहाउँदाखेरि चाहिँ हामी दैतुनले नुहाउँदाखेरि यो गर्दाखेरि चाहिँ हामीलाई जे राम्रो हुन्छ भन्ने विश्वास छ त्यही भएर गरेको जिल्ला प्रहरी कार्यालय लमजुङले भरुवा बन्दुकसहित एक युवकलाई पक्राउ गरेको छ प्रहरीले दुई थान भरुवा बन्दुकसहित क्वाहोला सोथर गाउँपालिका आठ घामराङ घर भई वडा नम्बर 9 सालमै बस्ने वर्ष 27 यम बहादुर राणा मगरलाई पक्राउ गरेको जनाएको छ लमजुङका प्रहरी डिएसपी प्रकाश श्रीमलका अनुसार अवैध भरुवा बन्दुक लुकाई छिपाई राखेको अवस्थामा दुई थान भरुवा बन्दुकसहित प्रहरीले नियन्त्रणमा लिएको हो पक्राउ परेका राणा मगरलाई जिल्ला अदालत लमजुङबाट हात हतियार तथा खरखाजाना सम्बन्धी कसुरमा बुधबार 7 म्याद थप गरी अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ राणा मगरले हात हतियार राख्ने गरेका छन् भन्ने गोप्य सुराको आधारमा हामीले इलाका प्रहरी कार्यालय भोलेटार र त्यही नजिकैको प्रहरी युनिटबाट निजको पुस्तनासको लागि पठाएका थियौँ र सोही क्रममा निजको साथबाट मिति 2079 साल 5/14 दिन दुईवटा हतियार जसमा एउटा चाहिँ लोड गरिएको घरेलु हतियार भरुवा बन्दुक थियो भने अर्को चाहिँ बढाउँदै गरेको अवस्थामा थियो दुवै हतियारसहित निजलाई पक्राउ गरेर सम्मानित जिल्ला अदालत लमजुङबाट दिन 7 म्याद थप गरेर थप अनुसन्धानको काम चाहिँ बढिरहेको अवस्था छ मुलुकी अपराधसहित 2074 अन्तर्गत परिच्छेद 6 अनुसार हात हतियार तथा खरखाजना सम्बन्धी कसुरमा उत्पादन र निर्माण गरेको पाइएमा 10 वर्ष कैद र 1,00,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ काठमाडौँ उपत्यकाका पोलपोलमा कुरूप र अव्यवस्थित तरिकाले झुन्डिएका बिजुलीका तार भूमिगत र व्यवस्थित गर्ने उद्देश्यका साथ नेपाल विद्युत प्राधिकरणले विद्युतीय प्रणालीलाई भूमिगत गर्ने योजना सुरु गरेको 3 वर्ष भएको छ
तर योजना सुरु भएको लामो समय भइसक्दा पनि पहिलो चरणकै काम सकिएको छैन। सडक विभागसँगको समन्वय नहुँदा अहिले बिजुलीका तार भूमिगत गर्ने काम ठप्प जस्तै देखिएको छ। यशोदा भण्डारीको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले 30 महिनाभित्र काठमाडौँ उपत्यकाका सबै क्षेत्रमा अन्डरग्राउन्ड बिजुलीका तार बिछ्याउने र विद्युतीय प्रणालीलाई स्वचालित गर्ने लक्ष्य राखेको थियो। 2076 सालमै काम सुरु गरेको प्राधिकरणले लामो समय बितिसक्दा पनि अझै योजना सम्पन्न गर्न सकेको छैन। योजना अन्तर्गत पहिलो चरणमा महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतको 60% काम सम्पन्न भएको छ। यस्तै दोस्रो चरण अन्तर्गत रत्नपार्क वितरण केन्द्रको जम्मा 40% मात्र काम सम्पन्न भएको छ। महाराजगञ्ज क्षेत्र अन्तर्गत गोङ्गबुदेखि चावेलसम्मको काम अहिले ठप्प जस्तै छ। सडक विभागले अनुमति नदिँदा उक्त क्षेत्रको काम सुचारू हुन नसकेको विद्युत प्राधिकरणले जनाएको छ। सडक विभाग, खानेपानी लिमिटेड लगायत सरकारका विभिन्न निकायहरूसँग समन्वय नहुँदा काममा ढिलासुस्ती भएको प्राधिकरणको गुनासो छ। महाराजगञ्ज वितरण केन्द्र र रत्नपार्क वितरण केन्द्र अन्तर्गत काम सुरु गरेको हो होइन। महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत चाहिँ एलमोस्ट हाम्रो काम सम्पन्न भइसकेको छ, तर एक ठाउँमा त्यो अलिकति लामै रुट छ, गङ्गबुदेखि न्यू चावेलसम्म चाहिँ हाम्रो त्यो काम भएको छैन। त्यहाँ सडक विभागसँग हामीले पर्मिसन लिनुपर्ने अवस्था छ होइन। अहिलेसम्म सडक विभागबाट पर्मिसन नभएको हुँदा त्यो काम चाहिँ यथावतै छ, अहिलेसम्म त्यहाँ हामीले सुरु गरेको छैनौँ, त्यो एउटा अवस्था हो। भारतीय ठेकेदार कम्पनी केईआई इन्डस्ट्रिज लिमिटेडसँग महाराजगञ्ज वितरण केन्द्रका तार अन्डरग्राउन्ड गर्न 2,55,81,000 अमेरिकी डलर बराबरको सम्झौता भएको थियो। यस्तै रत्नपार्क वितरण केन्द्रका तार अन्डरग्राउन्ड गर्न 2,29,00,000 डलर बराबरको सम्झौता भएको थियो। तर समयमा काम सम्पन्न नहुँदा सवारी चालक, पैदल यात्रीदेखि स्थानीय बासिन्दासम्मले लामो समयदेखि शास्ति खेपिरहेका छन्। सडक विभागका अनुसार विद्युत प्राधिकरणले एकैपटक काठमाडौँका सबै सडकमा तार भूमिगत गर्ने भन्दै अनुमति मागेको थियो। एउटा सेक्सनको काम पुरा भइसकेपछि मात्र अनुभव र कामको आधारमा थप क्षेत्रमा तार भूमिगत गर्न दिने रणनीति अप्नाएको सडक विभाग पहिलो चरणको कामबाटै असन्तुष्ट छ। एमओयू जे भएको छ त्यो एमओयूको नियम त उहाँहरूले पनि पालना गर्नु पऱ्यो नि त होइन। नत्र यसको प्रमुख उद्देश्य भनेको अब आम नागरिकलाई दुःख नहोस् भन्ने नै हो होइन। जस्तो सडक खन्ने, लामो समयसम्म सडक त्यतिकै छोडिदिने, त्यसले गर्दा त धेरै व्यक्तिहरूलाई दुःख हुन्छ, त्यो नहोस् भन्ने नै हाम्रो प्रमुख उद्देश्य हो। त्यो चाहिँ विद्युत प्राधिकरणले पनि बुझ्नु पऱ्यो। र अब असार अथवा रेनी सिजनमा चाहिँ सडक खन्न पाइँदैन, त्यसपछि अब रेनी सिजन सकिएपछि सडक विभागसँग समन्वय गरेर उहाँले आफ्नो काम चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। प्राधिकरणले साँगुरा सडकमा पैदल यात्रुका लागि छुट्टाइएको पेटी नै ढाकेर जताततै हाई भोल्टेज बक्स बनाएको छ। बिजुलीका छरपष्ट भूमिगत तारले उपत्यकाका भित्री सडकका पेटी अहिले अस्तव्यस्त बनेका छन्। जताभावी यस्ता हाई भोल्टेजका क्याबिनेट बक्सहरू राख्दा पैदल यात्रीलाई हिँड्न मुस्किल हुने, सवारी दुर्घटना हुने, पानी पर्दा लाइन सर्ट हुने जस्ता खतराको जोखिम रहन्छ। सहरलाई सुन्दर र व्यवस्थित बनाउने उद्देश्यले सुरु गरिएको योजनाले न पोलमा छरपष्ट तार हटाएको छ, न पेटीमा राम्रोसँग हिँड्ने अवस्था छ। मान्छेले जान आउन राति पनि एकदम अप्ठ्यारो नै हुन्छ, अब त्यो फुटपाथमा त आफ्नो हिसाबले हिँडिन्छ अनि यो त डिस्टर्ब नै हुन्छ। कतिखेर मान्छेको जीवनमा मतलब उसमा पनि क्षति पुग्न सक्छ हिँड्दा पनि, त्यो हिसाबले यो काम मतलब राम्रो भएन। 3 वर्ष अगाडि निकै ठुलो तामझामका साथ प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अग्रसरतामा सुरु गरिएको भूमिगत विद्युतीय प्रणाली योजना अहिलेसम्म अस्तव्यस्त छ। यो काम अझै कहिले टुङ्गिन्छ, प्राधिकरण आफै अन्यलमा छ। यसरी प्राधिकरणको योजनामा भएको ढिलासुस्ती र लापरवाहीले समग्रमा देशमा पूर्वाधार विकासको बाटो कुन गतिले अघि बढ्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युतीय तारलाई भूमिगत र स्वचालित गर्ने उद्देश्यले 3 वर्ष अगाडि नै तार भूमिगत गर्ने योजना ल्याएको थियो। तर 3 वर्ष बितिसक्दा पनि त्यो योजना अझै सफल हुन सकेको छैन। बाटाघाटामा जताततै विद्युतीय तार तथा हाई भोल्टेजका बक्सहरू देख्न सकिन्छ, जसले गर्दाखेरि सर्वसाधारणलाई हिँड्न असहज भएको छ। यसप्रति विद्युत प्राधिकरणको ध्यान जान अति आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ यशोदा भण्डारी। कैलालीको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले 100 दिनको कार्य प्रगति सार्वजनिक गरेका छन्। हमालले पत्रकार सम्मेलन मार्फत 100 दिनको कार्य प्रगति प्रस्तुत गरेका हुन्। मेयर हमालले ओडा स्वास्थ्य क्लिनिक, खोला नाला सरसफाइदेखि सडकका खाल्टा पूर्ण र विद्युतीय हाजिरसम्मलाई 100 दिने प्रगतिमा उल्लेख गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
गत स्थानीय निर्वाचनमा धनगढी उपमहानगरपालिकाको मेयरमा निर्वाचित स्वतन्त्र उम्मेद्वार गोपाल हमालले पदभार सम्हालेको 100 दिन पुगिसकेको छ। यस अवधिमा हमालले 42 काम गरेको प्रतिवेदन सार्वजनिक गरेका छन्। फोहोर व्यवस्थापनका लागि सम्झौता, खोलानाला अतिक्रमण हटाउन सुरु, वडा स्वास्थ्य क्लिनिक सुरु, सुशासनका लागि व्हाट्सएप नम्बर सञ्चालन, मुख्य बजारको सडकका खाल्डाखुल्डी पूर्ने काम, नगर कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण, नाली सफाई लगायतका काम महत्त्वका साथ भएको भन्दै हमालले आफ्नो प्रगति भनेका छन्। यस्तै गौशाला व्यवस्थापनका लागि पहल, नगर विकासको कार्यालय, नगरपालिकाभित्र स्थानान्तरण, तोक आदेशबाट हुने विकासमा बन्द लगायतका उपलब्धि उनले प्रतिवेदनमा समेटेका छन्। अर्को सबभन्दा मुख्य कुरा समस्या भनेको स्वास्थ्य सेवाको वडा क्लिनिकको यहाँले देखिएन। हामीले यो वडा क्लिनिक सुरु गर्यौँ र वडा क्लिनिक सुरु गरिसकेपछिको अवस्था अहिलेको अवस्था अलिक फरक देखियो। फरक के देखियो भनेपछि अहिले योगेशजीले भनेको जस्तै यहाँ अरू रोगहरू पनि देखियो र अरू रोग पनि देखेर त्यो व्यक्तिहरू, त्यो सीमान्तकृत मान्छेहरू जसले चाहिँ नि यो विशेषज्ञ सेवा दिन सक्दैन, अब त्योसँग चाहिँ नि स्थानीय सरकार कसरी पुग्ने भनिसकेपछि हामीले प्लान गरेर हिजो एउटा बैठक राख्यौँ। अब अहिले हाम्रो प्लान के छ भने हामीले सबै यहाँको चाहिँ स्थानीय अस्पतालहरूसँग रिक्वेस्ट के गर्यौँ भने ल अब साझेदारीमा काम गरौँ। अब प्रत्येक वडामा चाहिँ जानुभन्दा पनि 2-3 वडाको एउटा क्लिनिक सुरु गर्ने, प्रत्येक शिविर सुरु गर्ने, तर यो शिविर भनेको एकचोटि गर्ने त्यसपछि 1 हराउने होइन। राजनैतिक दलबाट प्रतिनिधित्व गर्नेहरूबाट विकास सम्भव नभएको भन्दै स्वतन्त्रबाट मेयरमा लडेका हमालले ठेला व्यवस्थापन, समयमै काम पूरा नगर्ने निर्माण व्यवसायीलाई कालो सूचीमा राख्ने, कोरोनाबाट ज्यान गुमाएका स्वास्थ्यकर्मीका परिवारलाई राहत सहयोग, विद्युत, टेलिफोन, खानेपानी लगायतमा समस्या समाधान, वृक्षारोपण, तलब भत्ताको रकम, आर्थिक सहयोग लगायतलाई उपलब्धिका रूपमा समेटेका छन्। उपमहानगरको भवन उद्घाटन, विद्युतीय हाजिरी जडान, गौ संरक्षणका लागि अन्तर्क्रिया लगायत उपलब्धि देखाएका छन्। आगामी दिनमा अतिक्रमण हटाउने र सडक क्षेत्रका संरचना हटाउने अभियान थालिने हमालको भनाइ छ। हामीले धेरैलाई पत्राचार गऱ्यौँ, खाली भएको जमिन ठाउँमा त्यो तपाईँको कर्मचारी मिलन मित्रको जग्गा थियो, मालपतको बदलमा त्यहाँ पनि पत्र लेखियो। यहाँ अगाडि चाहिँ नि के अरे यो नेपाल एयरलाइन्सको थियो, यतापट्टि जनकपुर कारखानाको थियो। हामीले लगभग सबै मन्त्रालयमा सबै ठाउँमा पत्र गऱ्यौँ। पुरानो चाहिँ नि वाणिज्य ब्याङ्क भएको ठाउँ वाणिज्य ब्याङ्ककै जग्गा थियो, जहाँ अहिले कवाड बसिरहेको थियो, त्यो जग्गा पनि हामीलाई चाहियो, हामी पाउँछौँ। अब कहीँ पनि देखेन। त्यस कारण अहिले हामीले जो यो डिजाइन गरिरहेको छौँ अहिले सडक, यसमा चाहिँ हामीले कसरी डिजाइन गर्दैछौँ भने काठमाडौँको जुन दरबार मार्ग छ नि, अब दरबार मार्गको हिसाबले डिजाइन गर्नु पर्छ। हमालले आफ्ना 42 काममा सबैको सहयोग रहेको भन्दै मेयर हमालले उपमहानगरलाई विकासको मूलधारमा ल्याउन र सुशासन कायम गर्न सबै जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिकाको अपेक्षा गरेका छन्। जनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अन्तर्राष्ट्रिय मुद्रा कोषले श्रीलङ्कालाई 2.9 अर्ब डलर ऋण दिने, अर्थतन्त्र उकास्न 48 महिनासम्म रकम उपलब्ध गराइने र साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली बन्द प्रशिक्षणमा उपाधिको खडेरी तोड्ने प्रशिक्षकको दावी। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
आर्थिक संकटमा फसेको श्रीलङ्कालाई अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले 2.9 अर्ब अमेरिकी डलर ऋण दिने भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार एक सातादेखि श्रीलङ्का भ्रमणमा रहेको आइएमएफको टोली र श्रीलङ्काका पदाधिकारी बीच 2.9 अर्ब अमेरिकी डलर ऋणका लागि सहमति भएको हो। आइएमएफले श्रीलङ्काली अर्थतन्त्रलाई उकास्नका लागि 48 महिनासम्म उक्त ऋण दिनेछ। यो सहमतिलाई स्टाफ लेभलको भनिएको छ। अब आइएमएफको कार्यकारी बोर्डले सहमति अनुमोदन गरेपछि यो ऋण अन्तर्गतको रकम श्रीलङ्काले अर्थतन्त्र सुधारमा लगाउनु पर्नेछ। सन् 1948 सबैभन्दा ठूलो आर्थिक सङ्कटसँग जुधिरहेको श्रीलङ्काले आइएमएफबाट 3 अर्ब डलर ऋण सहयोगको अपेक्षा गरेको थियो। आर्थिक सङ्कटपछि श्रीलङ्कामा उत्पन्न राजनीतिक आन्दोलनले सत्ता समेत फेरबदल भइसकेको छ। देश छाडेर भागेका तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्से मालदिव सिङ्गापुर हुँदै अहिले आइल्यान्ड पुगेका छन्। विदेशी मुद्राको अभाव हुँदा श्रीलङ्काले अन्तर्राष्ट्रिय समुदायको ऋण दिन सकेको छैन भने दैनिक उपभोग्य वस्तुको आयात पनि ठप्प छ। लमजुङका विभिन्न गाउँमा अलैँची टिप्न सुरु भएको छ। 700 मिटरदेखि 1200 मिटर उचाइमा लगाइएको अलैँची टिप्न सुरु गरिएको हो। अलैँची पाकेपछि किसानहरू टिप्न छोडाउन र सुकाउन व्यस्त छन्। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। अहिले लमजुङका विभिन्न गाउँमा धमाधम अलैँची टिप्न सुरु भएको छ। अलैँची टिप्ने सिजन भएकोले सहर छरेकाहरू पनि अहिले गाउँ फर्किएका छन्। विशेष गरी कोरोनाका कारण सहर बजारमा बस्नेहरू गाउँ फर्किएर कृषि कर्ममा व्यस्त हुन थालेपछि लमजुङमा अलैँची खेती फस्टाइरहेको छ। अब हामीलाई चाहिँ दसैँ लाग्यो, अलैँची टिप्नेको सुरु भइसक्यो, अलैँचीको टिप्नेको व्यस्त छ। हामीले दसैँको चाहिँ केही वास्ता नि भएन, यो अलैँचीको अलैँचीले गर्दाखेरि त्यति मात्रै हो। जिल्लाका किसानहरूले भदौ पहिलो हप्तादेखि अलैँची टिप्न सुरु गरेका हुन्। यति बेला बाहुन डाँडा, ताराचोक सेरा, कुपलिङ र दुरा डाँडा लगायतका ठाउँमा अलैँची टिपाई भइरहेको छ। किसानहरूले लगाएको डम्बर शाही, जिरमली र साउने जातको अलैँची टिप्न सुरु गरिएको हो। विभिन्न चाहिँ ठाउँमा किसानहरूले उत्पादन गरेको अलैँची लमजुङको सदरमुकाम विश्वर नगरपालिकामा सबै कलेक्सन हुन्छ। त्यहाँबाट चाहिँ किसानहरूले ल्याएको अलैँचीलाई 3 तहमा ग्रेडिङ गरिन्छ र ग्रेडिङ गरेको चाहिँ आधारमा हामीले चाहिँ दोस्रो मुलुक इन्डिया लगायत तेस्रो मुलुकमा हामीले चाहिँ निर्यात गरिन्छ। र चाहिँ राम्रो राम्रो चाहिँ जम्बो जेडको अलैँची जर्मन, अस्ट्रेलिया लगायतका चाहिँ अब देशहरूमा यसको निर्यात गरिन्छ भने हामीले चाहिँ सम्पूर्ण किसानहरूलाई यो चाहिँ अलैँची गुणस्तर सुधारको लागि पलकदमी गर्नको लागि विभिन्न कार्यक्रमहरू। तामाङका अनुसार अलैँची 3 चरणमा टिप्ने गरिन्छ। 700 देखि 1200 मिटर उचाइमा भदौको पहिलो साता अलैँची टिपिन्छ। यस उचाइमा साउने, जिरमली र डम्बर साई जातका अलैँची रोपिन्छ। 1200 देखि 1600 मिटर उचाइमा गोलसाही जातको अलैँची असोजको पहिलो साताबाट टिपिन्छ। त्यस्तै 1600 देखि 2200 मिटर उचाइमा रामशाही र भलाङ्गे जातको अलैँची कार्तिकको पहिलो हप्ताबाट टिप्न सुरु गरिन्छ। लमजुङका अलैँची कृषकले गत वर्ष अलैँची दाना बिक्रीबाट 18 करोड 20 लाख आमदानी गरेको तथ्याङ्क छ। लमजुङमा 3500 क्विन्टल अलैँची दाना बिक्रीबाट कृषकहरूले उक्त रकम आमदानी गरेका हुन्। 1500 हेक्टर क्षेत्रफलमा अलैँची खेती विस्तार गरिए तापनि 1200 हेक्टर क्षेत्रफलमा अलैँची उत्पादन हुँदै आएको छ। पछिल्लो समय लमजुङ अलैँचीको हब जिल्लाको रूपमा समेत परिचित हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
विश्व को अग्रणी मोबाइल र ब्रॉडबैंड नेटवर्क इंटेलिजेंस कंपनी उक्लाबाट एनसीएल आजियाटा लिमिटेड ले जनवरीदेखि जून 22, 2022 को लागि नेपालको सबैभन्दा फास्ट मोबाइल नेटवर्क अवार्ड प्राप्त गरेको छ। एनसीएल ले आफ्नो मोबाइल डेटा को डाउनलोड र अपलोड गतिमा हासिल गरेको स्पीड स्कोर का आधार में एनसीएल लाई यो सम्मान प्रदान गरिएको हो। उक्ला ले जनवरीदेखि जून 2022 को अवधि में इंटरनेट को गति मापन गर्ने एप स्पीड टेस्ट आईओएस र एन्ड मा नेपालका सबै मुख्य मोबाइल सेवा प्रदायक कम्पनीको नेटवर्कमा आबद्ध ग्राहकले गरेका कुल 16,929 स्पीड टेस्टलाई तुलना गरेर सबैभन्दा छिटो गति भएकोमा एनसेल आजियाटालाई सम्मान गरेको हो। अब पालो खेल समाचारको। नेपालमा आयोजना हुन लागेको साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोलीले अहिले बन्द प्रशिक्षणमा छ। अघिल्लो संस्करणमा उपविजेता बनेको नेपालले घरेलु मैदानमा आयोजना हुने प्रतियोगितामा उपाधि उचाल्ने लक्ष्य लिएको छ। प्रशिक्षक कुमार थापाले दशरथ रङ्गशालामा हुने प्रतियोगितामा उपाधि उचाल्दै उपाधिको खडेरी तोड्ने दावी गरेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आगामी निर्वाचनमा ठूला नेतालाई निर्वाचन क्षेत्र छान्नै सकस। सत्ता गठबन्धनका नेताहरूको क्षेत्र मिलाउन हम्मे हम्मे। प्रतिपक्षी एमालेमा पनि यही समस्या। निलम्बित प्रधान न्यायाधीशको दोस्रो दिनको बयान दुई प्रश्नको जवाबसँगै सकियो। महाभियोग प्रस्तावक नै समितिमा बसेको बारे जबराद्वारा प्रश्न। आज भाद्र शुक्ल पञ्चमी तिथि अर्थात् ऋषि पञ्चमी पर्व। नेपाली हिन्दू नारीहरूले अरुन्धतीसहित सप्तऋषिको पूजा आराधना गरी तीज समापन गरे। अन्तर्राष्ट्रिय मुद्रा कोषले श्रीलङ्कालाई 2.9 अर्ब डलर ऋण दिने। अर्थतन्त्र उकास्न 48 महिनासम्म रकम उपलब्ध गराइने। र साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली बन्द प्रशिक्षणमा उपाधिको खडेरी तोड्ने प्रशिक्षकको दावी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ustvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार नमस्कार।